Hello and welcome to all of you, my dear friends and students, in my audio visual class. Students, in previous video, we have already discussed up to question number 3 of exercise number first, yani 1.1 of basic mathematics of class 11. So in this video, we are going to discuss the further number, means question number C of question number 4. C of question number 4, and you can see the question on your screen here. Okay, so question is as विद्यार्थी भाइ बहिनीहरु, हामी प्रिभियस भिडियोमा क्वेशन नम्बर 3 सम्मको क्लास 11 को बेसिक मैथमेटिक्स को फर्स्ट एक्सरसाइज को यानी कि जुन 1.1 रहेछ त्यो एक्सरसाइज को हामी क्वेशन नम्बर 3 सम्म छलफल गरिसकेका छौं। यस भिडियोमा रहेर हामी क्वेशन नम्बर 4 को सी लाई डिस्कस गर्ने प्रयास गरिरहेका छौं। तपाई यहाँ स्क्रिनमा क्वेशनलाई अवश्य नै हेरिराख्नु भएको होला। सो लिसन माई भोइस एन्ड वाच केयरफुली। ओके, सो students question is, if u equals x such that -1 is less than or equal to x minus 2 is less or equals to 7, x यानी कि u चाहिँ x -1 is less or equal to x minus 2 is less or equal to 7 को इन्टरभल में u को एलिमेन्टहरु परिरहेका छन्। त्यसैगरी सिमिलरली a equals x such that x is a prime number, a यस्तो किसिमको समूह हो जुन कि ऋण संख्याहरुको समूहलाई जनाएको छ। त्यसैगरी सिमिलरली b को लागि b is equal to x such that x is a odd number, b चाहिँ odd नम्बरहरुको समूहलाई जनाएको छ है। विद्यार्थी भाइ बहिनीहरु, अब यसमा यो जानकारीमा हामीले फाइन्ड गर्नुपर्ने छ केही जानकारीहरु। फर्स्टमा दिएको छ द सेट अफ एलिमेन्ट्स व्हिच आर आइदर प्राइम अर ऑड। यस्तो किसिमको समूह पत्ता लगाउनु छ हामीले जसको सदस्यहरु कि त प्राइम हुन पर्यो कि त ऑड हुन पर्यो, प्राइम और ऑड हुन पर्यो है, यानी कि दुवैको युनियन हुन पर्यो। तो यसको लागि एन्ड सेकेन्डमा दिएको छ हामीलाई द सेट अफ एलिमेन्ट व्हिच आर प्राइम एज वेल एज ऑड, जुन कि प्राइम को साथ साथै ऑड पनि हुन् तिनीहरुलाई जनाएको छ है। त्यसैगरी विद्यार्थी भाइ बहिनीहरु, थर्ड चाहिँ दिएको छ द सेट अफ एलिमेन्ट व्हिच आर प्राइम बट नट ऑड, जुन कि यस्तो किसिमको समूह पत्ता लगाउनु छ थर्डमा जसमा चाहिँ प्राइम होस् तर ऑड नहोस्, यानी कि डिफरेन्स निकाल्नु छ है। सो नाउ let's start to solve this question. Okay, so हामी सर्वप्रथम क्वेशन नम्बर लेख्छौं। क्वेशन नम्बर 4 को सी हो अनि त्यसपछि हामी सल्युसन लेख्छौं र क्वेशनमा दिएको जानकारीलाई चाहिँ हामी लिस्ट गर्छौं है। अब u इक्वल टु हामीलाई दिएको छ त हामी u इक्वल टु लेख्छौं सल्युसन हियर। त्यसपछि u इक्वल टु x such that -1 is less or equal to x minus 2 is less or equal to 7, यो चाहिँ u दिएको छ है। u भनेको यस्तो किसिमको युनिभर्सल सेट हो जहाँ चाहिँ x यसको एलिमेन्ट्सहरु यो इन्टरभलमा बिलोंग्स गर्छन्। अर्थात अब हामीले चाहिँ यहाँ यसको एलिमेन्ट निकाल्न पर्यो। त विद्यार्थी भाइ बहिनीहरु, जबसम्म हामी यहाँ बीचको जुन यो टर्मिनोलोजी यहाँ आयो भनौं हामी इक्वेसन, जबसम्म त्यसलाई हामी x बनाउन सक्दैनौं, नर्मल पोर्सनमा राख्न सक्दैनौं, तबसम्म हामीले चाहिँ x यो u को एलिमेन्टलाई फाइन्ड गर्न सक्दैनौं। त त्यसको लागि हामी लेख्छौं सो अब यहाँ x को भ्यालु निकाल्नको लागि हामी -1 इज लेस आर इक्वल टु x minus 2 इज लेस आर इक्वल टु 7, यसलाई सल्भ गरौँ थोरै। यहाँबाट 2 हटाउँ। त यसले हटाउने नियम के हो भने जस्ट रेसिप्रोकल, यानी कि जस्ट उल्टो अपोजिशनल साइनबाट हामीले कुनै पनि संख्यालाई हटाउन सक्छौं है। अब यहाँ चाहिँ क्वेशनमा छ x minus 2 भनेपछि -2 कब आउँछ, कब यहाँबाट एलिमेन्ट हुन्छ, जब त्यसको विरोधी आउँछ अपोजिशनल टिम, यानी कि -2 लाई हटाउनको लागि +2 एड गर्न पर्छ हामीले। र त्यसको लागि हामी यहाँ r लेख्छौं अनि -1 +2 गर्छौं इज लेस आर इक्वल टु x को ठाउँमा x +2 राख्यौं हामी, -2 इज लेस आर इक्वल टु 7 +2। यो बुझ्नलाई तपाईहरु जे कुरा हामी यहाँ एडजस्ट गर्छौं त्यो सबैतिर हामी
तीनटा यता पार्ट छ, यता छ लेफ्ट, मिडल एन्ड राइट। यो तीनटै पार्टमा हामीले जे कुरा राख्छौं त्यो सबैतिर राख्नुपर्ने हुन्छ। यो रिमेम्बर गर्नुस् है तपाई। अब हामी यसलाई हिसाब गर्न पर्यो त। -1 + 2 छ भनेपछि दिस विल बी ओभियसली 1 हुन्छ। 1 इज लेस आर इक्वल टु, अब यो 2 एलिमिनेट भयो भने यहाँ x भयो, इज लेस आर इक्वल टु 9 भयो। त विद्यार्थी भाइ बहिनीहरु 1 इज लेस आर इक्वल टु x इज लेस आर इक्वल टु 9 भयो। दिस मिन्स फाइनली हामी u इक्वल टु के पायौं त भन्दाखेरि x सच दैट 1 इज लेस देन आर इक्वल टु x इज लेस देन आर इक्वल टु 9 आयो। यो सेट भयो। यो तपाईको लागि सिम्पल सेट हुन जान्छ। अब यहाँनिर x को भ्यालु निकाल्नको लागि तपाईले 1 देखि 9 सम्मको जम्मैलाई चाहिँ तपाईले लिस्ट आउट गर्दिन पर्छ है। त हामी लेख्छौं u इक्वल टु 1 2 3 4 5 6 7 8 9 है। विद्यार्थी भाइ बहिनीहरु तपाईहरु थोरै यहाँ अरु के कुरा बुझ्नु होला। यदि चाहिँ यहाँ यसलाई चाहिँ जुन साइन यहाँ छ यसलाई हामी भन्छौं ट्रिकोटोमी साइन है। ट्रिकोटोमी साइनमा यदि तल इक्वल्स को साइन छैन भने यो बुझ्नु होला 1 इन्क्लुडेड हुँदैन। यानी कि जहाँ यदि इक्वल हुन्छ भने यो यसको लेफ्ट राइट को चाहिँ टर्मिनोलोजी वा भनौं नम्बर चाहिँ इन्क्लुडेड हुन्छ, अदरवाइज एक्सक्लुडेड हुन्छ। अदरवाइज एक्सक्लुडेड भनेको पर्दैनन् है। त इक्वल हुने भएकोले चाहिँ हामी यहाँ 1 देखि स्टार्ट गर्यौं। इन केस यदि यहाँ इक्वल नभएको भए त हामी 1 लाई छोडेर 2 बाट स्टार्ट गर्थ्यौं र 9 सम्म जान्थ्यौं। क्लियर? ओके। त्यसो भए अब हामी अगाडि बढ्यौं। अब u त हामी लेख्यौं, अब ये लेख्छौं है। त ये समूहले चाहिँ भनेछ प्राइम नम्बर x such that x is a prime number। प्राइम नम्बर। अब विद्यार्थी भाइ बहिनीहरु हामी यसलाई लिस्ट गर्न पर्यो। त यसलाई लिस्ट गर्छौं भने प्राइम नम्बर। अब प्राइम नम्बर भनेपछि युनिभर्सल सेटको प्राइम नम्बर। कुनै पनि सेट लेख्ने बेलामा जहिले पनि हामी u भित्रको समूहलाई लेख्छौं, किनभने u भन्दा बाहिर कुनै पनि सेटलाई हामी एक्सपेक्ट गर्न सक्दैनौं। ओके। त हामी अब यहाँ हेरौं प्राइम नम्बर कुन कुन हो। त प्राइम नम्बर तपाईहरुलाई म बताए थिए कि जसको दुईटा मात्रै फ्याक्टर हुन्छ त्यही दुईटा त्यसैले चाहिँ हामी प्राइम भन्छौं। त्यसमा चाहिँ 2 हो, 3 हो, 5 हो, 7 हो है। त हामी लेख्यौं 2 3 5 7 यो चाहिँ प्राइम नम्बर तपाईको भयो। त्यसैगरी अगेन हामी लेख्छौं, त्यसलाई हामी सिमिलरली लेख्यौं है। अनि अगेन हामी b इक्वल टु गिभन छ हामीलाई क्वेशनमा x such that x is a odd number। x such that x is a odd number। अब b समूहलाई हामीले odd नम्बर बनाउन पर्यो। त विद्यार्थी भाइ बहिनीहरु अगेन हामीले त्यही बुझ्न पर्यो कि युनिभर्सल सेट को odd नम्बरलाई लेख्न पर्यो। वी हैव टु राइट द एलिमेंट व्हिच आर odd इन योर युनिभर्सल सेट। ओके। जुन तपाईको युनिभर्सल सेटमा odd छन् तिनीहरुलाई मात्र। त odd के छन् 1 3 5 7 9। these are your odd number। odd number means not exactly divisible by 2, जुन कि 2 भन्दा एक्ज्याक्ट डिभिजिबल हुँदैन। त यो हामी लेख्यौं है। अब विद्यार्थी भाइ बहिनीहरु हामीले चाहिँ फाइन्ड गर्नुपर्ने कुराहरु है। त फर्स्टमा हामीलाई फाइन्ड गर्नुपर्ने कुरा के दिएछ? फर्स्टमा हामीलाई भनेछ आइदर प्राइम आर ऑड। आइदर प्राइम आर ऑड भन्नाले या त प्राइम होस्, यानी कि या त ऋण संख्या होस् या त बिजोड संख्या होस्, ऑड होस्। त त्यो भन्नाले चाहिँ यसले चाहिँ युनियनलाई जनायो है। त मैले लेखे ए युनियन बी कार्डिनालिटी सँग सम्बन्धित यो छैन है। ए युनियन बी निकाल्नु छ। अब ए युनियन बी भन्नाले ये हामीलाई थाहा छ यहाँ 2 3 5 7 अनि युनियन। अब बी भनेको तपाई यहाँ हेर्न सक्नुहुन्छ स्क्रिनमा 1 3 5 7 9 1 3 5 7 एन्ड 9 भने विद्यार्थी भाइ बहिनीहरु अब हामी आइदर प्राइम आर ऑड निकालिरा छौं है। आइदर प्राइम यहाँ मैले लेख्दिए आइदर प्राइम आर ऑड, यानी कि आइदर प्राइम आर ऑड भन्नाले युनियनलाई बुझाउँछ। यो कुरा बुझ्नु होला है। त अब हामी यो युनियन को नियम मैले तपाईहरुलाई बताइसकेछु अलरेडी। युनियन भन्नाले
द सेट अफ अल एलिमेन्ट अफ 2 आर मोर देन 2 सेट बट नट रिपिटेड। 2 वा 2 भन्दा बढी समूहको जम्मै सदस्यलाई लेख्नुस् तर रिपिट नगर्नुस् हो भने अब हामी यसलाई चाहिँ लेख्न पर्यो अर्डर मिलाएर। 1 त्यसपछि हामी 2 लेख्छौं, त्यसपछि 3 5 7 and finally 9. This is a set for first question, okay? Either prime or odd. This set is either prime or odd, you can say. यहाँ prime छ कि त odd छ, okay? त्यसै गरी सेकेन्डमा विद्यार्थी भाइ बहिनीहरू तपाईहरुले निकाल्न सक्नुहुन्छ, निकाल्नु होला। सेकेन्डमा तपाईलाई भनेको छ कि के निकाल्नको लागि हो as well as, यानी कि प्राइम as well as odd। प्राइम नंबर हुन पर्यो कि त odd नंबर हुन पर्यो, यानी कि दुवैको इंटरसेक्सन हुन पर्यो है। एज वेल एज ले चाहिँ इंटरसेक्सनलाई जनाउँछ, एन्ड को केसलाई जनाउँछ है। प्राइम को साथ साथै odd पनि हुन पर्यो। त त्यसको लागि विद्यार्थी भाइ बहिनीहरू हामीले इंटरसेक्सन फाइन्ड गर्नु पर्यो है। अलवेज रिमेम्बर दिस। अब हामी इंटरसेक्सन यहाँ निकाल्छौं। कार्डिनल सँग छैन है, सरी। ए इंटरसेक्सन बी, यो पनि तपाईले फाइन्ड योरसेल्फ, फाइन्ड योरसेल्फ आफै निकाल्नुस्, किनभने जम्मै मैले तपाईहरुलाई बताउने काम गर्दिन है। ए इंटरसेक्सन बी, ए बी मा साझा तपाई यहाँ हेर्न सक्नुहुन्छ। ए र बी मा साझा के छ, जुन चाहिँ प्राइम पनि होस् र एज वेल एज odd पनि होस्। प्राइम एज वेल एज odd लाई निकाल्नु छ हामीले। क्वेशनले हाम्रो भनेको छ प्राइम नम्बरमा पनि परोस् र odd नम्बरमा पनि परोस्। त दुवैमा तपाईले इंटरसेक्सन आफै फाइन्ड गर्न सक्नुहुन्छ है। साझा हेर्नुस्, तपाई जुन जुन मिलिरहेछ त्यो लेख्नु होला यहाँ है। एन्ड थर्डमा भनेछ हामीलाई प्राइम बट नट odd, ओके? भनेपछि ए डिफरेन्स बी बुझ्न पर्यो। यो पनि योरसेल्फ, डु योरसेल्फ आफै फाइन्ड गर्नुस्। फाइन्ड योरसेल्फ, ओके? आफै फाइन्ड गर्नुस्, किनभने तपाईले जति फाइन्ड गर्नुहुन्छ त्यति नै तपाईको लागि बेटर हुन्छ। त विद्यार्थी भाइ बहिनीहरू, अब ए डिफरेन्स बी को लागि म बताएँ तपाईहरुलाई कि ए को सदस्य जुन कि बी मा छैनन्। हेर्नुस्, तपाई ट्याली गर्नुस्, जुन ए को सदस्यहरू बी मा छैनन् त्यसलाई तपाईले चाहिँ ए डिफरेन्स बी मा मजाले राख्न सक्नुहुन्छ। यसै गरी विद्यार्थी भाइ बहिनीहरू, अब तपाईहरुलाई म क्वेशन नम्बर 5 तिर लैजान्छु। यसलाई म डिलिट गरे, तपाईले लेख्नको लागि भिडियोलाई पज गर्न सक्नुहुन्छ। त विद्यार्थी भाइ बहिनीहरू, अब हामी क्वेशन नम्बर 5 लाई हेर्छौं है। You can see the question number 5 on your screen here. Carefully watch and listen my voice also, okay? Question यस प्रकारको छ, let u equal to a b c d e f g h, यससम्म a to s सम्मको चाहिँ अल्फाबेट छ u मा है। त्यसै गरी हामीलाई a इक्वल टु a b c d दिएको छ। एन्ड त्यसरी नै तपाई यहाँ स्क्रिनमा हेरिराख्नु भयो होला, b इक्वल टु c d e f दिएको छ र फाइनली c इक्वल टु d e f g h दिएको छ। अनि हामीलाई भनेको छ भेरिफाई द फलोइङ कन्डिसन। भेरिफाई गर्नु छ, प्रमाणित गर्नु छ भने तपाई कन्फ्युज नहुनु होला भनेर म तपाईहरुलाई चाहिँ मैले एउटा सल्भ गरेर बताउँछु, बाँकी तपाईले आफै गर्न सक्नुहुन्छ है। त विद्यार्थी भाइ बहिनीहरू, अब हामी यस क्वेशन मध्ये क्वेशन नम्बर तपाईहरुले म कुन बताइदिम कि तपाईहरुलाई इजी परोस् भन्दाखेरि म तपाईहरुलाई क्वेशन नम्बर बी बताइदिरहेको छु है। क्वेशन नम्बर बी, अनि बाँकी हिन्ट तपाई बुझिहाल्नु होला। क्वेशन नम्बर 5 सल्युसन लेख्छौं हामी, त्यसपछि हियर। अब तपाईले क्वेशन एक्जाममा यदि सोध्छ भने यी चार जुन तपाईले चाहिँ 4-5 वटा यहाँ हेरिराख्नु भएको छ 5 मा, ती मध्ये एउटा मात्रै तपाईले सोध्छ है। तपाईको बेस्ट प्र्याक्टिसको लागि यहाँ दिएको छ। त यसमध्ये म एउटा सल्भ गरिदिरहेको छु, अनि जुनसुकै सल्भ गर्ने बेलामा गिभन हामी सबैको लागि लेख्नु एकदम अनिवार्य हुन्छ है। त हामी लेख्छौं हियर u इक्वल टु a b c d e f g एन्ड फाइनली h, a b c d e f g h। त्यसै गरी a इक्वल टु हामीलाई सेट दिएको छ a b c
डी ओन्ली है। एन्ड बी इक्वल टू हामीलाई दिएको छ, बी भनेको दिएछ CDEF, CDEF। एन्ड सिमिलरली सी इक्वल टू हामीलाई दिएको छ EFGH है, DEF, ओके सरी DEFG एन्ड फाइनली EH। यो चाहिँ हामीलाई सेट दिएको छ। अब मैले बी लाई भेरिफाई गरे, तो बी मा के लेखेको छ, ए इंटरसेक्शन बी यूनियन सी इक्वल टू, यो बुझ्नुस् यो टू प्रुभ हो है, टू प्रुभ प्रमाणित गर्नुपर्ने हाम्रो यही हो है। त ए इंटरसेक्शन बी, ए इंटरसेक्शन ब्रैकेट में बी यूनियन सी, दिस इज इक्वल टू ए इंटरसेक्शन बी यूनियन ए इंटरसेक्शन सी। हामीले यही देखाउनु छ है, ए इंटरसेक्शन बी यूनियन ए इंटरसेक्शन सी। अब विद्यार्थी भाइ बहिनीहरू यहाँनिर तपाईँ यो बुझ्नुस् कि सबैभन्दा पहिले हामी यदि कम्बाइन्ड किसिमको सिरिज दिएको छ, कम्बाइन्ड किसिमको चाहिँ सेट दिएको छ भने जुन ब्रेकेट भित्र हुन्छ सबभन्दा पहिले हामी त्यही फाइन्ड गर्छौं अनि बल्ल चाहिँ हामी कन्डिसनमा राख्छौं। त यसको लागि तपाईँ यहाँ यो बुझ्नुस्, हामी लेख्छौं LHS लेख्छौं अनि LHS मा ए इंटरसेक्शन बी यूनियन सी लेख्यौं हामी। अब ए को ठाउँमा ए को एलिमेन्ट हामी राख्छौं, ए को ठाउँमा है, त ए को ठाउँमा ए बी सी डी, त्यसैगरी इंटरसेक्शन अनि अब हामीले चाहिँ ठुलो ब्रेकेट भित्र राखिदिन्छौं बी को पहिला एउटा ब्रेकेट। बी को सदस्यहरू के दिएछन्, सी डी ई एफ, अनि त्यसपछि युनियन हामीले गर्नु छ है सी, अर्थात सी को एलिमेन्ट, त सी को एलिमेन्ट DEFG, DEFG अनि एच पनि छ है, अनि त्यसपछि ठुलो पोस्टलाई हामीले बन्द गरिदियौं। अब विद्यार्थी भाइ बहिनीहरू पहिला हामी कम्बाइन्ड लाई गर्छौं, त्यसपछि कम्बाइन गराउँछौं है। त हामी यहाँ लेख्यौं ए बी सी डी अनि इंटरसेक्शन जस्ताको त्यस्तै। अब यसलाई हामी कम्बाइन गराइदियौं त एउटा मात्रै सेट लेख्छौं, युनियन। दुवैको युनियन भन्नाले रिपिट नगर्ने र सम्पूर्ण सदस्यलाई लेख्ने, मेन थीम यही हो युनियनको। त यसकारण हामी अब काम त्यही गर्न पर्यो है। त यसको लागि सी लेख्छौं हामी, सी डी ई एफ जी एन्ड एच, यति मात्रै हुन्छ। र यसरी नै विद्यार्थी भाइ बहिनीहरू अब हामीले दुवैको इंटरसेक्शन निकाल्न पर्यो। त दुवैको इंटरसेक्शन भन्नाले एबीसीडी र सीडीईएफजीएच मा के छ कमन, दुवैमा जे कमन छ त्यही चाहिँ हाम्रो एलएचएस हुन्छ। त्यसको लागि हामी निकाल्यौं कमन भन्नाले अब यहाँ भयो सीडी, सीडी मात्रै कमन हुने भयो है। यो दुवैमा एबी यसमा छैन र ईएफजीएच यसमा छैन, यसकारण हामी सीडी लाई मात्रै कमन गर्यौं। एउटा यो सीडी दुईटा कमन भयो, एलएचएस हाम्रो आयो। त्यसपछि अगेन हामी राइट साइड गर्छौं आरएचएस। त आरएचएस भनेको हाम्रो हो ए इंटरसेक्शन बी यूनियन ए इंटरसेक्शन सी। त यसैगरी विद्यार्थी भाइ बहिनीहरू फेरि अब बिग ब्रेकेट बनाउँछौं अनि बिग ब्रेकेट भित्र दुईटा सेट छ भने कर्ली ब्रेकेट हामी स्मल मिडल ब्रेकेट युज गर्छौं। त ए को ठाउँमा फेरि हामी ए राख्छौं, ए बी सी डी, त्यसैगरी इंटरसेक्शन अनि अब बी को ठाउँमा बी लाई राख्छौं। त बी भनेको सी डी ई एफ, सी डी ई एफ अनि त्यसपछि बिग ब्रेकेट अनि त्यसैगरी फेरि युनियन अनि फेरि बिग ब्रेकेट अनि मिडल ब्रेकेट फेरि ए लाई राख्छौं। अब ए के दिएको छ, एबीसीडी, ए बी सी डी अनि त्यसपछि हामी गर्छौं अब युनियन छ, सरी युनियन हैन इंटरसेक्शन हो सी मा है। त हामी इंटरसेक्शन राख्यौं अनि त्यसपछि हामी सी लाई राख्छौं। त सी के दिएको रहेछ, DEFGH, DEFGH, ओके। त विद्यार्थी भाइ बहिनीहरू
अब हामी दुईटा यतातिर दुईटा यतातिर सल्भ गरेर र फाइनली हामी एट लास्टमा युनियन निकाल्दिन्छौँ है। त यसको लागि अब यहाँ हेरौँ, यो दुवैमा के साझा छ, एबीसीडी र सीडीईएफ मा के कमन छ, त दुवैमा सीडी कमन छ, हामीले सीडी लेख्यौँ, एउटा ब्रेकेट भित्र राख्यौँ, त्यसै जुन चाहिँ मेन युनियन साइन थियो यो यहाँ राख्यौँ हामी। र यसै गरी नेक्स्ट वान यो दुईटामा हामी हेर्छौँ के साझा छ है, दुवैमा के साझा छ, त दुवैमा साझा हेर्ने बेलामा एबीसीडी अनि यहाँ डीईएफजीएच यानी कि डी मात्रै छ है, त डी मात्र हामी यहाँ लेख्यौँ। र त्यसपछि विद्यार्थी भाइ बहिनीहरू फाइनली यसको लागि हामी सीडी र डी को युनियन गर्दाखेरि सीडी नै हुन्छ, किनभने लेख्ने त जम्मै हो तर रिपिट गर्नुपर्ने होइन। यसरी विद्यार्थी भाइ बहिनीहरू सल्भ गर्छौँ भने हामी अब यहाँ तपाईँ हेर्न सक्नुहुन्छ कि लेफ्ट रिजल्ट यहाँ छ, लेफ्ट रिजल्ट सीडी छ, राइट रिजल्ट पनि फाइनली सीडी छ, अर्थात् यहाँबाट हामी पाउँछौँ एल, यहाँ हेन्स लेख्छौँ, हेन्स LHS इक्वल टू RHS प्रुभड। यसरी चाहिँ हामी लेखेर प्रुभ गर्न सक्छौँ। र यसै प्रोसेसमा विद्यार्थी भाइ बहिनीहरूले अरू पनि सल्भ गर्न सक्नुहुन्छ है। तपाईहरुलाई थोरै कन्फ्युजन के हुन सक्छ, कम्प्लिमेन्ट जस्तो बी नम्बरमा तपाईले क्वेशनमा हेरिसक्नु भयो होला, सी नम्बरको ए युनियन बी को कम्प्लिमेन्ट दिएको छ, त सबैभन्दा पहिले ए युनियन बी निकाल्नुस् अनि त्यसपछि युबाट घटाइदिनुस्, अनि त्यसै गरी कम्प्लिमेन्ट अफ ए इन्टरसेक्सन कम्प्लिमेन्ट अफ बी, त्यसको लागि फेरि त्यही गर्नुस्, कम्प्लिमेन्ट अफ ए को लागि युबाट एलाई घटाउनुस् इन्टरसेक्सन, त्यसपछि कम्प्लिमेन्ट अफ बी को लागि युबाट बीलाई घटाउनुस् अनि त्यसपछि फाइनली दुवैको इन्टरसेक्सन गराइदिनुस्। यसरी तपाईले चाहिँ गर्न सक्नुहुन्छ है। त विद्यार्थी भाइ बहिनीहरू तपाईहरु घरमै बसेर सुरक्षितको साथमा भिडियोलाई हेरेर आफ्नो स्टडीलाई अगाडि बढाउँदै गर्नुस्। यदि तपाईले चाहिँ च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज सब्स्क्राइब द च्यानल and share as like and comments. Okay, if you have some suggestion to improve my videos then please suggest me. Okay, thank you and bye bye.